भाग 9 जडीबुटीको गुणस्तर किन महत्त्वपूर्ण हुन्छ? जडीबुटी विज्ञान नेपाल। नमस्कार साथीहरू, जडीबुटी विज्ञान नेपालमा फेरि स्वागत छ। अघिल्लो एपिसोडमा हामीले जडीबुटी र आधुनिक औषधिसँगै प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी बारे बुझ्यौँ। आज हामी अर्को महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। एउटै नामको जडीबुटी भए पनि सबैको गुणस्तर एउटै हुन्छन् त? उत्तर हो, हुँदैन। जडीबुटीको गुणस्तर धेरै कुरामा निर्भर गर्छ। जस्तै कुन प्रजातिको बिरुवा हो, कहाँ र कस्तो वातावरणमा हुर्किएको हो, कुन समयमा सङ्कलन गरिएको हो, कसरी सुकाइएको र भण्डारण गरिएको हो। यदि जडीबुटी राम्रोसँग सुकाइएन वा गलत तरिकाले भण्डारण गरियो भने त्यसको गुणस्तर घट्न सक्छ। केही अवस्थामा फफुँदी वा अन्य प्रदूषण पनि हुन सक्छ। त्यसैले वैज्ञानिकहरूले जडीबुटीको पहिचान, शुद्धता र गुणस्तर जाँच गर्छन्। हाम्रो च्यानलमा हामी कुनै पनि जडीबुटीबारे कुरा गर्दा यसको गुणस्तर र वैज्ञानिक प्रमाण दुवैलाई समान महत्त्व दिनेछौँ। अर्को एपिसोडमा हामी सिक्नेछौँ जडीबुटी किन्नु अघि के कुरामा ध्यान दिनुपर्छ। धन्यवाद। फेरि भेटौँला अर्को पाठमा।